अब हाम्रो विषय चाहिँ सार्थक जीवन बिताउने विधि भनेर त्यसमा 50 वटा विषय छ। त्यो 50 वटा विषय मध्ये 13 सम्म गइसकेको हो। 13 विषयसम्म। अब 13 सम्म के गएको छ भने हाम्रो हामीलाई मानवको चोला पाएर त्यसको सार लिनुपर्छ भने त्यो पनि जति सके चाँडै लिनुपर्छ, किनभने मृत्यु एक प्रकारको निश्चय हो अनि त्यो मात्रै नभएर अनि अनित्य पनि हो भनेर हो। अनि सार कसरी लिने भने उत्तम पुरुष भनेर हामी उत्तम पुरुष भने त्यो उद्देश्यमा राखेर उत्तम पुरुष बन्नको लागि त्यसको बाधा के हुन्छ भने अकुशलको कर्म, काया वाक चित्तद्वारा अरूलाई बेफाइदा पुर्याउने, समाजलाई बेफाइदा पुर्याउने यस्तो अकुशलको कर्म चाहिँ त्यसको बाधामा आउँछ। त्यो अकुशलको कर्म चाहिँ कहाँबाट आउँदो रहेछ भने अज्ञान, राग र द्वेष, रिस त्यसद्वारा त्रिविक्ष भन्छ है, क्लेश पनि भन्छ, त्रिविक्ष पनि भन्छ हो। त्यो द्वारा आउने रहेछ भनेर त्यो क्लेशलाई हटाउनको लागि मनोबल बढाउने, क्लेशको दोषहरू सम्झिने यस्तो गरेर हामीले त्यो चाहिँ गरिसकेको हो। अब आज चाहिँ हामी 14मा क्लेश त्याग्नलाई चित्तको संरक्षण गर्नुपर्ने भने 14मा, 15मा चित्त संरक्षणको लाभ, 16मा चित्त संरक्षण गरेको दोष, चित्त संरक्षण नगरेको दोष, 17मा चित्त संरक्षण विधि, 18मा सम्प्रजान्य नभएको दोष, 19मा सम्प्रजान्यको संरक्षण विधि, 20मा स्मृति सम्प्रजान्यको हेतुमा आश्रित भने त्यो चाहिँ छ है 20। अब त्यहाँदेखि कतिसम्म जान्छ होला, अब जति 4-5 विषयमा जान्छु। अब 14मा के हो, क्लेश त्याग्नलाई चित्तको संरक्षण गर्नुपर्ने भन्ने थियो। त्यसमाथि त्यसको अगाडि हामीले के गयो भने क्लेशको दोष, क्लेशले हामीले के गर्छ, त्यसले के बेफाइदा पुर्याउँछ, के नुक्सान गर्छ भनेर त्यो दोषहरू सबै सम्झेर अब मनमा चाहिँ क्लेश त्याग्नु पर्ने रहेछ भनेर मन आयो भने अब के गर्नुपर्छ, क्लेश त्याग्नको लागि के गर्नुपर्छ भने क्लेश त्याग्नको लागि आफ्नो मनलाई राम्रोसँग संरक्षण गर्नुपर्छ भन्ने थियो। अब त्यसमा चाहिँ किन मनलाई संरक्षण गर्नुपर्छ भने जस्तै कि एक हात्तीले गाउँमा आएर सबै घरहरू भत्काउने यस्तो गरेर नुक्सान दिँदाखेरि हामीले के गर्छ, डोरी ठुलो यस्तो लिएर अनि त्यो डोरीले हात्तीलाई बाँधेर स्तम्भ बनाऊ के भन्नु, अब एकदम कठोर सांग्लोले बाँधेर कहाँ बन्छ, एकदम स्तम्भ भन्छ नि, स्तम्भ पिलर एकदम त्यो भएको मजबुत भएको त्यस्तो पिलरमा बाँधेर राख्छ नि। त्यसै गरी हाम्रो मन पनि त्यो सांग्लोले, त्यो डोरी सांग्लोले कहाँ बाँध्नुपर्छ, कुशलको अनि अवलम्बनमा, कुशलको विषयमाथि जस्तो कि करुणा, माया यस्तो गरेर राम्रो सोच, कुशलको अवलम्बन माथि
त्यो डोरीले चाहिँ बाँधेर राख्नुपर्छ भन्थ्यो। अब त्यो नगरेपछि के हुन्छ, फेरि हाम्रो मनमा क्लेशहरू जाग्ने, द्वेष, रिस, रागहरू जागेर फेरि दुःख दिन्छ त्यसले। त्यसको कारणले आफ्नो मन चाहिँ के गर्नुपर्छ, आफ्नो मन हात्ती जस्तो आफ्नो मनलाई डोरी जस्तो स्मरणले पिलर जस्तो अनि कुशलको अवलम्बनमा बाँधेर राख्नुपर्छ भन्ने थियो है, संरक्षण गर्नुपर्छ भन्ने थियो। त्यसको कारणले अब हामीले के गर्नुपर्छ भने बाहिरको शरीरद्वारा कुशलको काम गर्ने हुन्छ, बाहिरको शरीर वचनद्वारा मन्त्र जाप्ने यस्तो कामहरू हुन्छ, तर पनि मूल चाहिँ हामीले आफ्नो मनलाई संयम गरेर, आफ्नो मनलाई संरक्षण गरेर, त्यो केवल त्यो गरेर हामीले के गर्नुपर्छ, अभ्यास, त्यसको माथि अभ्यास गर्नुपर्छ भने थियो। अब त्यस्तो अभ्यास गर्दाखेरि मनमा हेरेर, आफ्नो मनमा हेरेर संरक्षण गर्ने बेलामा बाहिरको कुशलको कर्म गर्न नपाएर, जस्तै परिक्रमा गर्ने, पाठ पूजा गर्ने, यस्तो गर्न नपाए तापनि त्योहरू के अरे अब गर्न नपाए तापनि मनलाई संरक्षण गर्ने चाहिँ कहिले पनि भन्थ्यो। अब हामी यस्तो हुन्छ नि, कहिले कहिले यदि मैले परिक्रमा यस्तो नगर्ने, पाठ पूजा यस्तो नगरे भने मान्छेहरूले म अनि पुजारी हो भनेर उनीहरूले थाहा हुँदैन। त्यो थाहा नभएपछि मलाई उनीहरूले चढावा गर्ने, अब के अरे फलफुलहरू चढाउने, पैसाहरू चढाउने, यस्तो कार्यहरू गर्दैन उनीहरूले है। अनि त्यसै गरी मलाई नामहरू पनि पाउँदैन। अनि यस्तो सोचेर अनि मैले चाहिँ अब बाहिरको अब शारीरिक गर्ने कर्म, कुशलको कर्म, पाठ पूजाहरू गर्ने यस्तो मैले गर्नुपर्ने रहेछ भनेर कोही हुन्छ, यस्तो सोचेर मूल मनलाई संरक्षण गर्ने चाहिँ बिर्सिएर जान्छ है, त्यो चाहिँ गर्दैन। त्यसको कारणले यहाँ बोधिचार्य अवतारमा शान्ति देवज्यूले के बताउनु भएको छ भने बाहिरको शरीरद्वारा गर्ने पाठ पूजाहरू अनि चढावाहरू नपाए तापनि केही छैन, तर पनि आफ्नो मनलाई संरक्षण गरेर, त्यो चाहिँ संरक्षण नगरेर अब छोड्ने चाहिँ कहिले पनि गर्नु हुँदैन भनेर उहाँले सधैँ के गर्नुहुन्छ, मनलाई हेरेर, मनलाई संरक्षण गरेर, मनले के सोच्दो रहेछ, मनले के क्लेश आउँछ कि उत्पन्न हुन्छ कि हुँदैन भनेर त्यसले संरक्षण गरेर उहाँले यस्तो अभ्यास गर्नुभयो। उहाँ आफैले पनि यस्तो अभ्यास गरेको हो। त्यसको कारणले नालन्दामा उहाँको नाम पनि बुसुकु भनेर भन्छ नि। बुसुकु भने खाने, सुत्ने अनि पिसाब र त्यो गर्ने मात्रै। किनभने शान्तिदेव आफू पनि बाहिर हेर्दाखेरि सुत्ने, खाने यसो गरेर बसेको हुन्छ। बाहिर एकदम बिहान उठ्ने, पाठ पूजा गर्ने यस्तो केही पनि गर्दैन। तर मनभित्र चाहिँ उहाँले सधैँ आफूले हेरेर, संरक्षण गरेर, सम्प्रजना र स्मरणद्वारा मनलाई हेरेर संरक्षण गरेर यसरी गरेर उहाँले अभ्यास गर्नुभएको है। त्यसको कारणले उहाँले बोधिचार्य अवतारमा हो यसरी बताउनु भएको छ। अब हामीले पनि के गर्नुपर्छ, बाहिर त्यो पाठ पूजा धेरै गए, मैले यस्तो नगरेपछि मान्छेहरूले म पुजारी हो भनेर थाहा हुँदैन। अब त्यो थाहा हुनको लागि म बाहिर परिक्रमा जान्छु, बिहान उठेर जान्छु है। अनि पाठ पूजाहरू अब त्यो के अरे ग्रन्थहरू खोलेर पाठ पूजा गर्छु भनेर त्यो मात्रै सोचेर, खास मूल मनलाई संरक्षण कसरी गर्नुपर्ने रहेछ त्यो चाहिँ नगरेर बाहिरको मात्रै गऱ्यो भने केही फाइदा हुँदैन, लाभ हुँदैन भने। त्यसको कारणले अब हामीले सत्य नै मनद्वारा क्लेशलाई त्याग्न मन छ भने के गर्नुपर्छ, सम्प्रजान्य र स्मरणद्वारा
आफ्नो मनलाई संरक्षण गर्नुपर्छ भने त्यो चाहिँ के हो 14 मा छ है 14 मा हो यसरी त्यो छ। अब 15 मा के हो मनलाई संरक्षण गरेर लाभ के हुन्छ भने त्यो। अब मनलाई संरक्षण गर्दाखेरि के गर्छ आफ्नो मनमा सम्प्रजान र स्मरणले त्यो स्मरणले जहिले पनि आफ्नो मन चाहिँ कुशलको माथि राख्छ कुशलको सोच मात्रमा राख्छ। अनि सम्प्रजानले के गर्छ क्लेशको मनहरू जस्तै कि राग रिस द्वेष अनि त्योहरू उत्पन्न हुन्छ कि हुँदैन भनेर हेरेर त्योले हेरेर अनि के गर्छ त्यो आउने गर्दाखेरि उहाँले ठेक्कै दबाउन सक्छ। हो यसरी जति गरे भने के हुन्छ आफ्नो मनलाई सधैँ शान्ति बस्न सक्छ शान्ति गरेर बस्न सक्छ। आफ्नो जाने ठाउँमा अब वरिपरि काम गर्ने साथीहरू सबै एकदम रिसाउने क्रोध लोभ धेरै भए तापनि आफ्नो त्यो बीचमा बस्दाखेरि आफ्नो मनले आफूले आफ्नो मनलाई संरक्षण गरेको कारणले आफ्नो मन चाहिँ के हुन्छ शान्तिले बस्न सक्छ है। उनीहरूको त्यो चाहिँ हामीले त्यो हुँदैन के अरे लट जस्तो के भन्छ अब त्यो चाहिँ हुँदैन। यहाँ एउटा उदाहरण राख्यो भने पहिला जान रक्सी धेरै खाने मान्छे पछि उहाँले जान रक्सीको दोषहरू सम्झेर अब मैले जान रक्सी चाहिँ के अरे छोड्नु पर्ने रहेछ भनेर एकदम निर्णय लिएर त्यो निर्णय लिएर मात्रै नभएर आफ्नो मनलाई एकदमै हेर्ने त्यो जान रक्सी खानेको मन आउने गर्दाखेरि उहाँले ठेक्कै सम्प्रजानले थाहा भएर त्यो खानु हुँदैन भनेर फेरि यसरी गर्ने हो। यस्तो गर्ने मान्छे चाहिँ जान रक्सी खाने साथीहरूको बीचमा बसे तापनि उहाँले के गर्दैन जान रक्सी खाँदैन। किन ऊ आफूले आफ्नै मनलाई संरक्षण गरेर बसेको छ। त्यसको कारणले हामीले मनलाई संरक्षण गर्दाखेरि हाम्रो क्लेश र मनमा भएको दोषहरू अब नराम्रो सोचहरू आउने बित्तिकै सम्प्रजानद्वारा हटाउन सक्छ। त्यसको कारणले के अरे मनलाई संरक्षण गरेको लाभ भन्थ्यो। अब त्यो चाहिँ मनलाई संरक्षण गर्नेको लाभ। अब हाम्रो जस्तै अब हामीलाई केही शीलहरू छ भने पञ्चशील जस्तो केही शीलहरू भए तापनि हामीले आफ्नो त्यो के अरे मनलाई राम्रोसँग संरक्षण गरेको छ भने वरिपरि जे भए तापनि आफ्नो शीललाई जहिले पनि तोड्दैन शील जहिले पनि छोड्दैन। अब संरक्षण राम्रो छैन भने शील तोड्न सक्छ है। त्यसको कारणले जति हामीले मनलाई संरक्षण गर्न सक्छ त्यति हामीले लाभ ठुलो पाउँछ भन्थ्यो हो। अब त्यो चाहिँ 15 मा हो। अब 16 मा के छ भने चित्त संरक्षण नगरेको दोष चित्त संरक्षण नगरेको बेफाइदा। अब यो चाहिँ कस्तो हो भने उदाहरण राख्यो भने मगरमच्छको धर्म हुन्छ नि धर छेवा मगरमच्छको धर्म फसेको मान्छे चाहिँ अब के जस्तो भयो उसको जानलाई एकदम खतरा छ नि त्यतिखेर हो कि होइन। मगरमच्छको धर्म परेको मान्छे हो या जो भी जानवर जो भी हो जे भए पनि उसको धर्म परिसकेपछि अब मर्ने जस्तो हो है। त्यही जस्तो गरी हाम्रो मनलाई संरक्षण नगरेर जे सोचे पनि सोच्न दिने जुन क्लेश उत्पन्न भयो भने उत्पन्न हुन दिने जस्तै कि रिस हुन दिने राग उत्पन्न हुन दिने। हामी बजारतिर जाँदाखेरि आँखाले यस्तो हेर्छ है बजारमा जाँदाखेरि ओ यो चाहिँ एकदम राम्रो रहेछ भने फेरि राग उठ्न दिने राग आउन दिने है। हो यसरी गर्दाखेरि के हुन्छ रिस राग जहिले पनि उठ्छ। त्यो उठेपछि आफ्नो मनलाई अशान्ति पुर्याउँछ हो कि होइन। अब राग धेरै आयो भने फेरि त्यो द्वारा रिस आउँछ। रिस जति धेरै आउँछ त्यति मुख शरीरद्वारा अकुशलको काम गर्न सक्छ। त्यसको कारणले
मनलाई संरक्षण नगरे भने के दोष हुन्छ बेफाइदा के हुन्छ आफूले दोष हुन्छ आफ्नो मन अशान्तिमा हुन्छ जहिले पनि रिस उठेर बस्ने है जहिले पनि राग उत्पन्न हुने हो यसरी गरेर त्यो दोष चाहिँ चित्त संरक्षण नगरेको दोष चाहिँ त्यो हो अब त्यसै गरी अघि उदाहरण चाहिँ आफ्नो चित्तलाई संरक्षण राम्रोसँग गर्न सकेन भने वरिपरिमा रिसाउने मान्छे धेरै भएपछि आफू पनि सँगै रिसाउँछ हो कि हैन अब त्यसको कारणले संरक्षण नगरेको अब दोष चाहिँ त्यो मनलाई संरक्षण नगरेको दोष अनि जान रक्सी धेरै खाने मान्छे त्यसले म आजदेखि जान रक्सी खाँदैन भनेर निर्णय गरे तापनि निरन्तर रूपले संरक्षण नगरे भने फेरि त्यो साथीहरूको बीचमा आयो भने उसको राग चाहिँ उत्पन्न हुन्छ म जान लिउँ भनेर उत्पन्न भएर फेरि खान्छ है त्यसको कारणले चित्तलाई हामीले संरक्षण गर्ने अत्यन्त महत्त्वपूर्ण हो भने त्यो चाहिँ हो अब यो चाहिँ 16 मा चित्त संरक्षण नगरेको दोष त्यो हो भने अब 17 मा के छ भने यदि क्लेश त्याग्नको लागि चित्तलाई संरक्षण गर्नुपर्छ चित्त संरक्षण गरेको लाभ यो हो चित्त संरक्षण नगरेको अनि दोष बेफाइदा यस्तो हो भने चित्तलाई संरक्षण कसरी गर्ने अब यो प्रश्न आउँछ नि चित्तलाई संरक्षण कसरी गर्ने र त्यो प्रश्न आउँदाखेरि अब त्यो चाहिँ हामीले के गर्नुपर्छ जस्तै कि आफ्नो पाउतिर ठुलो गाउँ यस्तो हुन्छ नि गाउँमा हुन्छ नि गाउँ यस्तो गाउँ हुने बेलामा एउटा ठुलो भिडमा मान्छे धेरै भएको भिडमा जाँदाखेरि हामीले के गर्छ त्यतिखेर आफ्नो पाउमा गाउँ ठुलो बनेको छ अनि मान्छे धेरै भएको अब भिडमा जाँदाखेरि हामीले के गर्छ यो गाउँलाई हामीले राम्रोसँग संरक्षण गर्छ कि गर्दैन के रे फेरि त्यो स्मरण गरेर मैले यहाँ मेरो पाउमा खुट्टामा गाउँ भएको छ अब त्यो भिडमा जाँदाखेरि त्यो भिडमा उनीहरूले अर्कोको खुट्टा र यस्तो लाग्यो भने फेरि दुख्छ त्यसको कारणले मैले यो राम्रोसँग संरक्षण गर्नुपर्छ भनेर के गर्छ सम्प्रज्ञान र स्मरण यादद्वारा यादले फेरि त्यो स्मरण याद गर्ने अनि सम्प्रज्ञानद्वारा हेर्ने यस्तो हुन्छ नि कहाँबाट त्यो आउँछ खुट्टाहरू कहाँबाट टेक्दो रहेछ मान्छेहरूले भनेर त्यो दुईद्वारा यो अनि खुट्टामा भएको के रे गाउँ चाहिँ संरक्षण गर्छ नि त्यसै गरी हाम्रो मन चाहिँ संरक्षण गर्दाखेरि सम्प्रज्ञान र याद स्मरण त्यो दुईटा चाहिँ एकदम अब के भन्छ महत्त्वपूर्ण त्यो के रे त्यो सोचले अब स्मरणको त्योले के गर्छ स्मरणले आफ्नो मन चाहिँ कुशलको अवलम्बनमा जस्तै कि करुणा माया दया अरूलाई फाइदा पुर्याउने सोच कल्याणको हितको लागि सोच यस्तो सोच कुशलको अवलम्बनमा आफ्नो मन चाहिँ त्यहाँ राख्ने स्मरणद्वारा त्यहाँ राख्ने अनि सम्प्रज्ञानले बीचमा हेर्ने त्यो के रे त्यसको बाधा क्लेशहरू रागहरू रिसहरू उत्पन्न हुन्छ कि हुँदैन भनेर त्यसले के रे विश्लेषण गर्ने र चेक क्षेत्र विश्लेषण गर्न तक्छ छिरा परीक्षण गर्ने बीचमा त्यसले परीक्षण गर्ने हो यसरी गरे भने अनि हाम्रो मन चाहिँ एकदम संयम हुन सक्छ संयम भन्दा नि मन संयम हुन सक्छ
त्यसो कारणले चित्तलाई संरक्षण गर्नको लागि सम्प्रज्ञान र अनि त्यो चाहिँ के अरे अहिले स्मरण याद त्यो दुईद्वारा हाम्रो मनलाई संरक्षण गर्नुपर्छ भन्ने त्यो चाहिँ संरक्षण चित्त संरक्षण गर्नेको विधि यानी कसरी गर्नुपर्छ भन्ने त्यो भयो। अब 18 मा के छ भने सम्प्रज्ञान स्मरण र सम्प्रज्ञान दुईटा हुन्छ नि, त्यो सम्प्रज्ञान नभएपछि के दोष हुन्छ हामीलाई है भन्दाखेरि अब सम्प्रज्ञान छैन भने स्मरणले कुशलको आलम्बनमा राखे तापनि सम्प्रज्ञानले बीचमा अनि परिश्रम नगरे भने के हुन्छ, फेरि त्यो नराम्रो सोचहरू उत्पन्न हुन्छ। त्यो उत्पन्न भएको हामीले थाहै हुँदैन है। जस्तै कि हामी न्युनेहरू बस्ने बेलामा अनि गीत गाउन हुँदैन, त्यतिखेर हामी बिहान के सोच्छ, अझ चाहिँ म न्युनेमा बसेको छु, अझ म गीत नगाउने भनेर सोचेर आउँछ। तर पनि बीचमा सम्प्रज्ञानले परीक्षण नगरे भने फेरि गीत गाउने एकदम मन भएको हुन्छ नि। कोहीको बानी नै यस्तो गीत गाउने यस्तो हुन्छ नि, खाना बनाउने बेलामा गीत गाउने, यताउता जहाँ गए पनि गीत गाउने यस्तो बानी भएको यस्तो हुन्छ नि। हो तिनीहरूले अब के गर्न सक्छ, पहिले त निर्णय लियो म चाहिँ गीत गाउँदैन भने, तर पनि बीचमा सम्प्रज्ञानद्वारा परीक्षण नगरे भने फेरि मुखबाट के आउँछ, गीत गाउन थाल्छ। त्यो गीत गाउन थालेपछि के हुन्छ, परीक्षण अब छैन भने, सम्प्रज्ञान छैन भने गीत गाएको पनि उले आज म गीत गाउन हुँदैन भन्ने त्यो चाहिँ बिर्सिन्छ। त्यो बिर्सेर गीत गाउँछ, अब अर्को दिन आउँछ फेरि उले के थाहा हुँदैन। अब सम्प्रज्ञान छ भने गीत गाउने बित्तिकै उसले के अरे परीक्षण गरेर ठ्याक्कै थाहा हुन्छ, ओ आज म न्युनेमा बसेको छु अनि के अरे गीत गाउन हुँदैन भनेर उसले ठ्याक्कै अब त्यो थाहा हुन्छ। त्यसो कारणले सम्प्रज्ञान भने के हो, पुलिस जस्तो। पुलिसको काम के हो, पुलिसको काम के हो, के हेर्ने हो पुलिसको काम? पुलिसले जुन मान्छेले राम्रो गर्छ भनेर हेर्छ कि जुन मान्छेले नराम्रो गर्छ भनेर हेर्छ? को मान्छेले के अरे नियमको पालन गर्छ भनेर हेर्छ कि जुन मान्छेले नियम तोड्छ भनेर हेर्छ? पुलिसको काम जुन मान्छेले नियम तोड्छ भने त्यो हेर्छ नि। जुन मान्छे कोले नराम्रो काम गर्छ भनेर त्यो नै पुलिसले हेर्छ नि। त्यसै गरी शेषिन सम्प्रज्ञानले के गर्छ, परीक्षण गरेर नराम्रो सोचहरू उत्पन्न हुन्छ कि हुँदैन भनेर त्यसले परीक्षण गर्छ। त्यसको काम चाहिँ त्यो सम्प्रज्ञानको काम। त्यसको कारणले अब सम्प्रज्ञान छैन भने फेरि हाम्रो मनमा के हुन्छ, क्लेशहरू उत्पन्न हुन्छ। फेरि क्लेश उत्पन्न भएर फेरि हामीले नराम्रो कर्महरू गरेर फेरि दुःख पाउने यस्तो हुन्छ। त्यसको कारणले पुलिस जस्तो मन भएको सम्प्रज्ञान भने त्यो चाहिँ एकदम जरुरी छ भनेर। त्यसको कारणले अब सम्प्रज्ञान छैन भने के बेफाइदा हुन्छ, हो यसरी क्लेशहरू उत्पन्न हुने, पछि फेरि दुःख हुने भनेर त्यो चाहिँ 18 मा छ। अब 19 मा के छ भने त्यो सम्प्रज्ञान चाहिँ कसरी शिशिर सुन्छु सम्प्रज्ञान कसरी हामीले प्रयोग गर्नुपर्छ, त्यसले कसरी हामीले लिनुपर्छ भने अब पहिलाको कदम्बहरूको एउटा त्यो छ के अरे के बताउनु भएको छ भने कदम्बहरूले मंग्बो नङदु ngaला tak भनेर धेरै मान्छेको बीचमा हुँदाखेरि आफ्नो वचनलाई अनि परीक्षण गर्नुपर्छ भनेको। मान्छेहरूको बीचमा जाँदाखेरि के भन्छ नि,
कुरा के भन्छ अब अरूलाई फाइदा पुर्याउने के रे दुःख के रे मन दुख्ने कुराहरू पनि भन्न सक्छ नि। त्यसो कारणले धेरै मान्छेको बीचमा जाँदाखेरि के गर्नुपर्छ, आफ्नो वचनलाई अनि परीक्षण गर्नुपर्छ भनेको। अब घरमा एक्लो हुँदाखेरि अनि के रे अब एक्लै कुरा गरे त बसेन नि। अब के गर्छ, एक्लो हुँदाखेरि मनले सोच्छ, अब मनले धेरै सोच्ने काम गर्छ। त्यसो कारणले एक्लो हुँदाखेरि आफ्नो मनले के सोचेको छ भनेर त्यसलाई परीक्षण गर्नुपर्छ भनेर यस्तो बताउनु भएको छ। त्यसै गरी हामीले केही कुराहरू भन्ने अगाडि, अरूलाई केही कुराहरू भन्ने अगाडि मैले भन्ने कुरा चाहिँ के रहेछ, त्यो कुरा भनेर उहाँलाई के फाइदा पुर्याउँदो रहेछ, के बेफाइदा पुर्याउँदो रहेछ, मन दुखी गर्ने कुरा हो कि होइन भनेर यस्तो अगाडि नै सोच्ने। त्यो सोचेर अनि बेफाइदा कुरा, मन दुख्ने कुरा हो भने ठ्याक्कै नबोल्ने, नबोलेर त्यो सम्प्रज्ञानले थाहा पाएर त्यो चाहिँ रोक्ने, यस्तो गर्नुपर्छ भने। त्यो मात्रै नभएर कहिले कहिले हामीले काम गर्दाखेरि सोच्नेद्वारा, आत्मग्रहद्वारा, सोच्नेद्वारा हामीले अरूलाई के गर्छ, अरूलाई बेफाइदा पुर्याउने हो। यसरी गरेर यस्तो मन आयो भने, मनमा सोच यस्तो आयो भने फेरि के गर्नुपर्छ, ओ यो मन चाहिँ नराम्रो मन हो, यो चाहिँ उत्पन्न हुन दिनु हुँदैन भनेर ठिकै त्यो सम्प्रज्ञानद्वारा परीक्षण गरेर थाहा भएर त्यो रोक्नुपर्छ भने। त्यसो गर्न सम्प्रज्ञान याद मात्र, सम्प्रज्ञान परिचम ठेम्बो मारे स्मरण ठेम्बा। अब हेर्नु है, म यहाँ एउटा तपाईहरुलाई के भन्छु, कहिले कहिले हाम्रो घरमा अहिले अब अँध्यारोको बेलामा हाम्रो घरको यो उसमा के रे दुल, सानो सानो दुलहरू हामीले देख्न सक्छ, हावामा उडेको हामीले देख्न सक्दैन नि। दुलोहरू उडेको हामीले देख्न सक्दैन है। तर दिउँसो अब बिहान भनौँ, बिहान जब रोशनी आउँछ, घामको रोशनी, सूर्यको रोशनी, प्रकाश आफ्नो घरको अब झ्यालद्वारा भित्र ठ्याक्कै यस्तो आउँछ नि, त्यो आउने बेलामा हामीले के देख्न सक्छ, त्यो रोशनीको बीचमा हामीले धुलो, एकदम सानो सानो धुलो आकाशमा यसरी डुलेको यस्तो हामीले देख्न सक्छ नि, सक्छ कि सक्दैन? देख्न सक्छ है। त्यसै गरी हाम्रो मन चाहिँ बाँदर जस्तो के सोच्छ है, एक मिनट पनि राम्रोसँग बस्दैन। अहिले यहाँ सोच्छ, फेरि यो सोच्छ, के सोच्छ, कुशलको सोच पनि आउँछ, अकुशलको सोच पनि धेरै आउँछ, अरूद्वारा ईर्ष्या, रिस, राग, लोभ, डर के त्यो सबै अब आउँछ। तर पनि हामीले थाहा हुँदैन, यदि हामीले के रे परीक्षण नगरे भने हामीले थाहा हुँदैन, हाम्रो मनमा यस्तो सोच आउँदो रहेछ भनेर थाहा हुँदैन। अब हामीले सम्प्रज्ञानद्वारा आफूले आफ्नो मनमा हेरेर मैले अहिले के सोचिरहेको छ भनेर यस्तो गरेर आफूले हेरेको भने फेरि के हुन्छ, अघि प्रकाश आउँदाखेरि, रोशनी आउँदाखेरि त्यसको बीचमा धुलो धेरै भएको हामीले देख्यो नि। त्यसै गरी आफूले के सोचिरहेको छ, राम्रो सोच आएको छ, उत्पन्न भएको छ कि नराम्रो सोच उत्पन्न भएको छ कि, लोभको सोच उत्पन्न भएको छ कि, ईर्ष्याको के रे मन उत्पन्न भएको छ कि, रिसको मन उत्पन्न भएको छ कि, कुन मन उत्पन्न भएको छ भनेर हामीले त्यो जस्तो हुन्छ के रे ऐनामा हामीले हेर्छ नि, ऐनामा हेर्दाखेरि एकदम साफा आफ्नो अनुहार देख्न सक्छ नि। त्यसै गरेर आफूलाई देखेको जस्तो हुन्छ। मैले मेरो मनमा यति सोच आउँदो रहेछ भनेर थाहा हुन्छ त्यतिखेर, मैले कल्पना यति गर्दो रहेछ भनेर थाहा हुन्छ।
यदि हामीले परीक्षण गरेन भने क्लेश आउँछ, जो सबै आउँछ, तर पनि हामीले के थाहा हुँदैन। त्यसको कारणले हामीले के गर्नुपर्छ भने अब आफूले हेरेर परीक्षण गरेर आफ्नो मनले के सोचिरहेको छ। अहिले तपाईहरु हेर्नु त, एकछिन यसो गरी सोचेर आफ्नो मनले अहिले के सोचिरहेको छ। कोही अहिलेको यो के रे क्लास चाहिँ कहिले सकिन्छ कि भनेर सोचेको छ होला है, कहिले सकिन्छ कि भनेर सोचेर बसेको छ होला धेरै जान त्यस्तो है। कोही खाना खाएको छैन भने अब म खानामा के बनाऊ भनेर सोचेको छ होला। अब त्यो सोचेको तपाईले थाहा हुन्छ। त्यसको कारणले आफूले हेर्यो भने, परीक्षण गर्यो भने मनले के सोचिरहेको छ भनेर परीक्षण गर्यो भने आफ्नो मनले राम्रो सोचेको छ कि नराम्रो सोचेको छ, त्यो सबै एकदम आइनामा हेरेको जसो गरेर थाहा हुन्छ। अब यस्तो थाहा भइसकेपछि अनि नराम्रो सोच आउने गर्दाखेरि तपाईले ठिक्कै के गर्नुपर्छ, रोक्नुपर्छ। त्यसले रोक्न सक्ने यस्तो हुन्छ। त्यसको कारणले यो चाहिँ त्यो 18 मा भएको छ, सम्प्रज्ञान हामीले कसरी परीक्षण भने हामीले कसरी त्यो गर्नुपर्छ भने त्यो अब त्यसपछि 20 मा के छ भने 20 मा छ छेम्बा शेषिङ कि जुर्ते भा भने। अब सम्प्रज्ञान हाम्रो उसमा सम्प्रज्ञान एकदम महत्त्वपूर्ण हो। सम्प्रज्ञान हुनुपर्छ भने सम्प्रज्ञान राम्रो हुनको लागि त्यसको हेतु के हो, सम्प्रज्ञान कसरी राम्रो हुन सक्छ है, हाम्रो मनमा कसरी राम्रो बनाउने सम्प्रज्ञानको सोच भने त्यो सम्प्रज्ञानको अब हेतु के हो, हामीले त्यसमा ध्यान दिनुपर्ने रहेछ। अब सम्प्रज्ञानको हेतु चाहिँ स्मरण हो, स्मरण यानी याद। हाम्रो मनमा जति याद राम्रो हुन्छ त्यति सम्प्रज्ञान आफै के रे राम्रो हुन्छ। म यहाँ उदाहरण राख्यो भने एउटा मैले तपाईहरु कोहीले अब मैले मेरो साथी एउटालाई तपाई त्यहाँ अब के भन्छ बौद्धमा जाने हो भने त्यहाँ बौद्धमा एउटा दुकान यस्तो छ, त्यो दुकान चाहिँ खोले छ कि छैन भनेर तपाई हेर्नु भनेर हामीले कहिले कहिले यस्तो काम दिलाउँछ नि आफ्नो साथीहरु त्यहाँ जाँदाखेरि। अनि त्यो जाने मान्छेले, मेरो साथीले त्यति बेला मनमा निर्णय लिएर योले मेरो साथीले एउटा काम दियो, त्यहाँ दुकान खोलेछ कि छैन भनेर हेर भनेर काम दियो, म हेर्छु भनेर एउटा निर्णय लिने। त्यो लिइसकेपछि बीच-बीचमा उसले त्यो स्मरण आउनुपर्छ, याद आउनुपर्छ। हो म बौद्ध पुगेपछि त्यो दुकान खोला छ कि छैन भनेर हेर्नुपर्छ भनेर त्यो बीच-बीचमा त्यो अलि स्मरण याद थोरै याद गर्नुपर्छ। त्यो थोरै याद गरिसकेपछि जब त्यो साथी चाहिँ बौद्धमा पुग्छ त्यतिखेर उहाँले के गर्छ, परीक्षण गर्छ। के को परीक्षण, त्यो दुकान चाहिँ खुलेछ कि छैन भनेर ठ्याक्कै परीक्षण गर्न सक्छ। यदि उसको स्मरण राम्रो छैन भने त्यहाँ मैले त्यो काम यस्तो पठाएर उसको मनमा पहिलादेखि एउटा निर्णय लिने, त्यसपछि बीच-बीचमा अनि म चाहिँ त्यो बौद्धमा पुगेपछि त्यो छ कि छैन भनेर हेर्नुपर्छ भने त्यो स्मरण बीच-बीचमा याद नगरे भने पछि बौद्धमा पुगे पनि परीक्षण गर्न सक्दैन, परीक्षण गर्दैन। किन, बिर्सिसक्यो उसले। फेरि फर्केर आउँदाखेरि मैले अनि अघि तपाईँ त्यहाँ जाँदाखेरि त्यो दुकान खुलेछ कि छैन भनेर सोध्दाखेरि उहाँले के भन्छ, मैले त एकदमै बिर्सेको रहेछ, अब ल फेरि म भोलि गएर हेर्छु भन्छ नि। कहिले कहिले यस्तो अवस्था यस्तो हुन्छ कि हुँदैन तपाईहरुले है। अब त्यसको कारणले जति स्मरण याद राम्रो हुन्छ त्यति के हुन्छ, सम्प्रज्ञान चाहिँ राम्रो हुन्छ। हाम्रो सम्प्रज्ञान परीक्षण गर्ने त्यो चाहिँ राम्रो हुन्छ। यहाँ मैले उदाहरण दिएको त्यो हो। त्यसको कारणले
अब हामीले सम्प्रजानीय राम्रो होस् भनेर सोच छ भने त्यसको लागि हामीले केलाई ध्यान दिनुपर्ने रहेछ यादलाई हामीले ध्यान दिनुपर्छ अब त्यो याद चाहिँ कस्तो हुन्छ भने याद र सम्प्रजानीयद्वारा के आउँछ समाधि राम्रो आउँछ समाधि हामी तिङिजे भन्छ नि त्यो मेडिटेसन गरेर समाधि एक मन चाहिँ एक आलम्बनमा 2-4 यस्तो घण्टा राख्न सक्ने यस्तो हुन्छ नि हो त्यो समाधि राम्रो हुनको लागि के राम्रो हुनुपर्छ अनि स्मरण र सम्प्रजानीय त्यो दुईटा राम्रो हुनुपर्छ त्यो दुईटाले ध्यान नदिएपछि फेरि समाधि यस्तो राम्रो हुँदैन त्यसको कारणले अब के गर्नुपर्छ म यहाँ उदाहरण एउटा राख्छु है कोही यस्तो हुन्छ छाममा बस्ने अब गुरु हो जो हो छाममा बस्नेहरूले अब चेरेसीको छाममा बस्ने हो भने चेनेसी अवलोकितेश्वर कम्पेसन बुद्ध त्यसको विषयमा छाममा बस्ने हो भने उसले के गर्छ अगाडिदेखि नै एक हप्तादेखि अगाडि उहाँले पहिला उसमा पढाइ गर्छ यो कसरी ध्यानमा बस्दाखेरि क्रम अनुसार कसरी जानुपर्ने रहेछ भनेर उसले के गर्छ पढाइ गर्छ त्यो पढाइ गरिसकेपछि अब छम सुरु हुने बेलामा सुरुदेखि उसले के गर्छ अघि त्यहाँ हेर्दै गरेर उसले ध्यान अभ्यास यसरी गर्छ त्यो गर्दै अब 1 हप्ता 2 हप्ता 3 हप्ता गइसकेपछि फेरि के हुन्छ उसले त्यो पेपरमा हेर्नु पर्दैन पेपरमा नहेरिकन उसले पहिलो विषय यो दोस्रो विषय यो तेस्रो विषय यो यसमा यसरी गर्नुपर्छ यसमा यस्तो सोच्नुपर्छ भनेर उहाँले थाहा हुन्छ है त्यसरी गरेर उहाँले 1 महिना अब दिनमा 3 चोटी गरेर यस्तो गरे भने उसको मनमा चाहिँ यो एक याद राम्रोसँग हुन्छ उसले याद राम्रो हुन्छ याद राम्रो हुन्छ है अब त्यो याद चाहिँ यदि उहाँले 1 महिनाको पछि छम सकेर त्यसको पछि उहाँले एक दिनमा एउटा पनि एक चोटी पनि त्यो याद नगरेर गयो भने 1 हप्ता पनि लाग्दैन बिर्सिन्छ अघि एकदम स्पष्टसँग मनमा यस्तो हेर्न सक्ने यस्तो भएछ बानी तर पनि 1 हप्ताको बीचमा उहाँले दिनमा नसोचे भने त्यो चाहिँ फेरि हराउँछ त्यसको कारणले हामीले के गर्नुपर्छ याद गर्नेमा हामीले ध्यान दिनुपर्छ त्यो स्मरण गर्नेले त्यसको कारणले जो भी हामीले पढ्छ अभ्यास गर्छ त्योहरू दिनमा हामीले एकचोटी गरेर याद गर्यो भने सम्प्रजानीय त्यो चाहिँ अटोमेटिक आउँछ सम्प्रजानीय त्यसको कारणले यदि सम्प्रजानीय राम्रो हुनुपर्छ भने त्यसको हेतु याद हो याद स्मरण गर्ने चाहिँ त्यो जति राम्रो हुन्छ याद राम्रो हुन्छ याद होइन त सम्प्रजानीय राम्रो हुन्छ त्यो दुई जति राम्रो हुन्छ समाधि हामी त्यो हुन्छ नि समाधि अनि समाथा त्यो राम्रो हुन्छ त्यो समाथा जति राम्रो हुन्छ अनि विपස්සना राम्रो हुन्छ त्यसको कारणले अब सेसनको यानी सम्प्रजानीयको हेतु चाहिँ के हो के रे स्मरण गर्ने त्यसको कारणले अब तपाईहरु हेर्नु अस्ति नै हामी सुरु गर्दाखेरि नै मैले बिहान उठेर यसरी सोच्नु भनेर मैले तपाईहरुलाई अनुरोध गरेको छु नि यदि तपाई बिहान उठेर गरेको छ भने है अनि बीचमा तपाईहरुले बिर्सने यस्तो हुँदाखेरि तुरुन्तै त्यो सम्प्रजानीयद्वारा अनि परीक्षण गर्ने यस्तो हुन्छ त्यसको कारणले ठेम्पा याद त्यो राम्रो हुनुपर्छ भने चाहिँ अब 20 मा चाहिँ त्यो छ है अब यदि सम्प्रजानीयको हेतु स्मरण हो भने स्मरण राम्रो हुनको लागि अब के गर्नुपर्छ फेरि एउटा प्रश्न आयो नि
अब स्मरण राख्नु हुनको लागि के हुनुपर्छ भने कायाद्वारा शरीरद्वारा अनि के रे शरीरद्वारा के रे आचरण राम्रो हुने जति सक्छ राम्रो मान्छेहरूसँग असल मान्छेहरू हुन्छ नि तिनीहरूसँग सम्बन्ध राख्ने अनि सल्लाहकार राम्रो मान्छे मार्गदर्शन भन्छ नि मार्गदर्शन राम्रोसँग मार्गदर्शक के रे राम्रो मार्गदर्शकहरूसँग सम्बन्ध राख्ने हो यसरी गर्यो भने के हुन्छ स्मरण त्यो राम्रो हुन्छ जस्तै कि म यहाँ एउटा उदाहरण लाग्छु एउटा चेला चाहिँ यदि एउटा चेला चाहिँ सधैँ आफ्नो गुरुसँग एकदम राम्रो गुरु त्योसँग हिँडेको छ भने त्यो बेला त्यो चेलाको मनमा अकुशलको सोचहरू नकारात्मकको सोचहरू त्यति उत्पन्न हुँदैन उसले के गर्छ सधैँ राम्रो सोचमा याद हुने यस्तो हुन्छ त्यो के को कारणले हो ऊ आफै त्यति राम्रो छैन भने त्यो 5-10 दिन जतिसम्म त्यो गुरुसँग बस्छ त्यति त्यो गुरुको गुण र गुरुको सँग बसेको कारणले उसमा पनि के हुन्छ त्यो मान्छे चेलाले पनि मनमा सधैँ राम्रो सोच आउने यस्तो हुन्छ अब तपाईहरु यस्तो अवस्था यस्तो परेको छैन थाहा भएन है मेरो साथी एउटा छ उहाँ चाहिँ के रे गुरुसँग सधैँ गएको कारणले अनि के भयो भने उहाँको सोच एकदम राम्रो उले के भन्छ जब म गुरुसँग हुन्छ मेरो मन चाहिँ एकदमै जहिले पनि राम्रो सोच्ने नराम्रो सोचहरू नआउने यस्तो हुन्छ भनेर उहाँले यस्तो मैले यस्तो के रे भनेको थियो त्यसो कारणले हामीले याद राम्रो हुनको लागि हामीले के गर्नुपर्छ जति सक्छ हामी मार्गदर्शक राम्रोसँग सम्बन्ध राख्ने सल्लाहकार राम्रोसँग सम्बन्ध राख्ने जति सक्छ साथी राम्रोसँग जाने यसो गरेर याद राम्रो हुन त्यसको उपाय हो यस्तो हो उपाय अब 22 मा के छ भने यस्तो हामीले संरक्षण आफ्नो मनलाई संरक्षण गर्ने बेलामा यदि क्लेश उत्पन्न भयो भने के गर्ने अब भन्दाखेरि बोधिचार्य अवतारमा के रे शनिदेवले के बताउनु भएको छ भने यदि तपाईले यस्तो संरक्षण गर्ने बेलामा के रे रिस राग यस्तो सोच उत्पन्न भयो भने तुरुन्तै आफू एउटा के रे वृक्ष यानी पेड़ रुख आफू रुख हो भनेर यसरी सम्झेर बस्ने भनेर उहाँले यो तत्कालको त्यो के रे उपाय यस्तो देखाउनु भएको छ अनि तपाईलाई कोही मान्छेले यस्तो अपशब्द बोल्ने मनलाई अब के रे घाउ बनाउने यस्तो शब्दहरू भन्यो भने त्यति बेलामा ठ्याक्कै आफूले के सोच्ने हो आफू चाहिँ रुख हो भनेर यसरी गरेर सोचेर बस्ने यसरी गरेर उहाँले यस्तो तत्कालको उपाय यस्तो बताउनु भएको छ अनि कहिले कहिले आफूले फेरि अर्कोलाई अपशब्द कुरा बोल्ने अकुशलको कर्म गर्ने यस्तो गर्न थाल्यो भने तुरुन्तै आफू फेरि रुख हो भनेर सोचेर बस भनेर यसो भनेको छ अब कहिले कहिले के हुन्छ आफू रुख हो भनेर सोचेर बसे तापनि यहाँ छेउमा त्यो अब अरु त्यो मान्छेहरूले एकदम नराम्रो कुरा बोल्दै गर्ने है रोक्ने नामै नलिएर यस्तो हुँदाखेरि फेरि कहिले कहिले रिस चाहिँ जन बढ्न थाल्छ नि रुख हो भनेर सम्झेर बसे तापनि फेरि रिस चाहिँ बढ्न थाल्छ है अब त्यतिखेर के गर्ने हो त्यतिखेर फेरि मनलाई अर्को दिशामा लगाउने उसको प्रति त्यसलाई नसुनेर अर्को दिशामा लगाउने
मेरो घरमा परिवारहरू के गर्दैछ होला भनेर सोच्ने अनि भोलि चाहिँ म कहाँ जाउँ भनेर यसो गरेर सोचेर आफ्नो मनलाई अर्को दिशामा लिएर जाने हो यसरी गरेर तत्कालको अब के अरे उपाय जस्तो समाधान जस्तो हो यसरी गरेर हो यसरी गरेर अब यो कति यहाँ चाहिँ विषय कति छ यहाँ 1 2 3 4 5 6 7 8 9 यो 9 विषय चाहिँ के को बारेमा हो भने हामीले यदि क्लेश यदि हामीले क्लेश त्याग्ने हो भने आफ्नो मनलाई संरक्षण गर्नुपर्छ संरक्षण गर्यो भने लाभ यस्तो हुन्छ संरक्षण नगर्यो भने बेफाइदा दोष यस्तो हुन्छ अनि संरक्षण कसरी गर्नुपर्छ संरक्षण गर्नको लागि सम्प्रज्ञान हुनुपर्छ सम्प्रज्ञान छैन भने के दोष हुन्छ सम्प्रज्ञानलाई कसरी हामीले प्रयोग गर्नुपर्छ अनि सम्प्रज्ञानको हेतु के हो यदि सम्प्रज्ञानको हेतु याद हो भने स्मरण हो भने त्यो स्मरण चाहिँ राम्रो हुनको लागि उपाय के छ अनि त्यो बेलामा चाहिँ यदि कि क्लेशको सोचहरू नराम्रो सोचहरू उत्पन्न भयो भने त्यसले चाहिँ हामीले तत्कालको उपाय कसरी लिनुपर्छ भनेर त्यो 9 विषय चाहिँ अब हामीले आज त्यो है यहाँसम्म म राख्छु आज चाहिँ अब यहाँसम्म चाहिँ के हो भने हाम्रो उद्देश्य त्यो उद्देश्य पूर्ण हुनको लागि त्यसको बाधा यानी आफूलाई भएको दोषहरू के हो त्यो चिनाएको हो त्यसपछि त्यो दोष हटाउनको लागि मनलाई संरक्षण गर्नुपर्छ भने यहाँसम्म अब गइसक्नु हो अब त्यसपछि के आउँछ त्यो उद्देश्य पूर्ण गर्नको लागि समाधानमा समर्थकमा अनि अरूलाई फाइदा पुर्याउने त्यो कसरी गर्नुपर्छ भनेर त्यसको विषयमा चाहिँ अब पछि आउँछ अनि हामी चाहिँ आज यही राख्छौ तपाईहरु के प्रश्न छ भने